नमस्कार विद्यार्थी भाइ बहनहरू। आज हामी कक्षा 8 को गणित विषयको एकाइ 2 अन्तर्गत त्रिभुज, चतुर्भुज र बहुभुज पाठको बारेमा आज हामी छलफल गर्नेछौँ। यस अन्तर्गत आज हामी त्रिभुजको रचना कसरी गर्ने भन्ने कुराहरूको बारेमा पनि आज छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहनहरू, तपाईहरुले पनि आफ्नो अगाडि कापी, कलम, ज्यामितीय बक्स लिएर बस्नु भएको होला हैन? हो, यदि तपाईहरुले लिएर बस्नु भएको छैन भनेदेखि तपाईहरुले ती सामग्रीहरू लिएर बस्न अनुरोध गर्छु है त। ल, आज हामी अब यो पाठ सुरु गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहनहरू, आजको पाठ सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई रचना भनेको के हो भन्ने कुरा बारेमा बताउने छु। विद्यार्थी भाइ बहनहरू, रचना भनेको के हो भनेदेखि हामीले दिएको नापको आधारमा कुनै चित्रहरू त्यही नाप अनुसार निर्माण गर्ने अथवा त्यसलाई कोर्ने कार्यलाई चाहिँ हामी रचना भन्दछौँ। र यो गणित विषयमा हामी थुप्रै ज्यामितीय चित्रहरूको बारेमा चाहिँ रचना गर्नेछौँ। आज हामी भाइ बहिनीहरूलाई कसरी रेखा कसरी खिच्ने, कोण कसरी खिच्ने र रेखा र कोणको नाप दिएको अवस्थामा त्रिभुज कसरी खिच्ने भन्ने बारेमा आज हामी रचना गर्नेछौँ। त्यसभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूलाई रचना गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि म बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, विद्यार्थी भाइ बहिनीहरू, आज हामी ज्यामितीयमा रचना गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू म बताउन गइरहेको छु। सबैभन्दा पहिला हामीले रचना गर्नुभन्दा अगाडि दिएको नाप अनुसारको चित्र कोर्नुभन्दा अगाडि एउटा खेसरा चित्र बनाउनु पर्ने हुन्छ। त्यो खेसरा चित्र भनेको चाहिँ हाम्रो तयार गर्ने चित्रको चाहिँ योजना हो र त्यो योजना अनुसार हामी चित्रहरू निर्माण गर्ने भएको कारणले गर्दा हामी सबैभन्दा पहिला रचना गर्नको लागि चाहिँ एउटा खेसरा तयार गर्दछौँ। त्यसपछि अर्को काम भनेको चाहिँ आवश्यक सामग्रीहरूको व्यवस्थापन। जस्तो उदाहरणको लागि यदि ज्यामितीय चित्रहरू बनाउनु छ भने हामीलाई कम्पासको आवश्यकता पर्छ, त्यसै गरी स्केलको आवश्यकता पर्छ, त्यसै गरी पेन्सिलको आवश्यकता पर्छ, इरेजरको आवश्यकता पर्छ। ती सबै सामग्रीहरूको पहिला हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो व्यवस्थापन गरिसकेपछि चाहिँ अनि हामी कुनै पनि चित्रहरूको चाहिँ रचना गर्नको लागि हामी अगाडि बढ्दछौँ। विद्यार्थी भाइ बहनहरू, यति ध्यान दिइसकेपछि अब हामी रचना कसरी गर्ने भन्ने बारेमा चाहिँ म पहिला रेखाहरू कसरी रचना गर्ने, त्यसपछि कोणहरू कसरी रचना गर्ने र दुईटा भुजा र एउटा कोण दिएमा कसरी त्रिभुजको रचना गर्ने भन्ने कुरा बारेमा चाहिँ आज बताउन गइरहेको छु। विद्यार्थी भाइ बहनहरू, अब म विद्यार्थी भाइ बहनहरूलाई 2-3वटा कोणहरू यहाँ खिच्नको लागि म गइरहेको छु र ध्यान दिएर हेर्नुहुन म अनुरोध गर्छु। विद्यार्थी भाइ बहनहरू, आज हामी यो कम्पासको सहायताबाट विभिन्न कोणहरू कसरी रचना गर्ने भन्ने बारेमा विद्यार्थी भाइ बहनहरूलाई म सिकाउन गइरहेको छु। त्यसभन्दा पहिला विद्यार्थी भाइ बहनहरूलाई म एउटा सरल रेखा कसरी खिच्ने भन्ने बारेमा पनि बताउन गइरहेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, सबैभन्दा पहिला एउटा सरल रेखा खिच्नको लागि हामी के गर्छौँ भन्दा यो जुन स्केल हो यो स्केललाई आधार मानेर हामी पेन्सिलको सहायताद्वारा हामी रेखाहरू तान्छौँ। तर मैले यहाँ मार्कर प्रयोग गरेको छु र विद्यार्थी भाइ बहनहरूले चाहिँ आफ्नो पेन्सिल प्रयोग गर्न हुन म अनुरोध गर्दछु। त्यसपछि हामी कति लामो रेखा खिच्ने भन्ने कुराहरू हामीले पहिल्यै निर्धारण गरिसकेपछि हामी त्यो रेखा खिच्नको लागि तयारी हुन्छौँ। विद्यार्थी भाइ बहनहरू, यहाँ स्केलमा रहेको यो 15 इन्ची छ र हामी जनरली साधारणतया हामी रेखाहरू खिच्दाखेरि चाहिँ सेन्टिमिटरबाट खिच्ने भएको कारणले गर्दाखेरि र यहाँ एकाइहरू सानो भएको कारणले गर्दा म इन्चीबाट खिच्छु र विद्यार्थी भाइ बहनहरूले चाहिँ त्यसलाई सेन्टिमिटरमा कन्भर्ट गरिदिनु हुन अनुरोध गर्छु। विद्यार्थी भाइ बहनहरू, सबभन्दा पहिला म 10 सेन्टिमिटरको रेखा कसरी खिच्ने भन्ने बारेमा विद्यार्थी भाइ बहनहरूलाई देखाइरहेको छु। त्यसको लागि सबभन्दा पहिला स्केलको यहाँ 0 चिह्न रहेको ठाउँमा एउटा बिन्दु लगाऊँ र त्यसै गरी यहाँ 10 रहेको रेखा भएको ठाउँमा चाहिँ एउटा बिन्दु लगाऊँ र यो जुन
दुईटा बिन्दुलाई मैले एउटा सरल रेखा यो जुन स्केलको माध्यमबाट यसरी लाइन ताने भनेदेखि यो 10 सेन्टिमिटरको रेखा भयो। यसलाई नामाकरण गर्दाखेरि यसलाई ए र यसलाई बी भनेपछि अब हाम्रो एउटा एबी रेखा निर्माण गरियौँ र त्यो एबी रेखा चाहिँ कति सेन्टिमिटर छ 10 सेन्टिमिटर छ भन्ने कुराहरू चाहिँ हामी भन्न सक्दछौँ। अर्को तरिकाबाट पनि हामी रेखा खिच्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू हामी कम्पासको सहायताबाट पनि रेखा खिच्नको लागि चाहिँ हामी पहिला ननापिकन एउटा सिधा रेखा खिच्नेछौँ। त्यसपछि यदि हामीलाई 10 सेन्टिमिटरको यदि नाप भएको रेखा खिच्न पर्यो भनेदेखि हामी यो कम्पासको सहायताद्वारा यहाँ म देखाउँछु विद्यार्थी भाइ बहिनीहरू यो जुन 10 सेन्टिमिटर यहाँ शून्य भएको ठाउँमा कम्पासकोलाई टुप्पोलाई राखेर हेर्नुहोस् त भाइ बहिनीहरू यो 10 सेन्टिमिटरको जुन चाहिँ चिनो छ यो चिनोलाई कुनै एउटा बिन्दुलाई मानेर हामीले यसरी काट्यौँ भनेदेखि यो रेखा चाहिँ 10 सेन्टिमिटरको हुन्छ। त्यसकारण यसलाई हामी ए भन्छौँ र यसलाई के भन्छौँ बी भन्छौँ। भनेपछि हामी एउटा सोझै स्केलबाट पनि रेखा तान्न सक्दछौँ र त्यस्तै गरी हामी कम्पासको सहायताद्वारा पनि हामी रेखा तान्दछौँ। अब यसै गरी अब हामी कसरी कोणहरू खिच्ने भन्ने बारेमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई म बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू अब मैले यहाँ 4वटा कोणहरू कसरी खिच्ने भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई बताउने छु। विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला मैले यहाँ 60 डिग्री कसरी खिच्ने भन्ने बारेमा बताउने छु। यसको लागि सबभन्दा पहिला मैले अघि नै भनिसकेँ विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि रचना गर्नुभन्दा पहिला त्यसको खेस्रा बनाउनु आवश्यक छ। अब मैले एउटा कुनै 60 डिग्री बनाउनको लागि बिना नाप्ने एउटा रफ अथवा खेस्रा चित्र बनाउने छु। त्यसको लागि मैले एउटा यस्तो गरेर एउटा एबी र यो सी एउटा दुईवटा रेखा खिचेँ र मैले यहाँ एउटा चाहिँ यो मेरो अनुमानित 60 डिग्री हुन्छ भनेर मैले एउटा खेस्रा चित्र पहिला बनाउँदछु र यो चित्र बनाइसकेपछि अब हामी कसरी यो 60 डिग्री खिच्ने भन्ने बारेमा अब छलफल गर्न गइरहेको छौँ। विद्यार्थी भाइ बहिनीहरू अहिलेकै जस्तै यो जुन एबी रेखा हामी खिच्छौँ र यहाँ मैले एबी रेखा कति सेन्टिमिटरको छ भन्ने कुराहरू मैले नभएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नापअनुसार जति पनि खिच्न सक्नुहुनेछ। त्यसको लागि मैले एउटा चाहिँ सिधा रेखा एउटा खिच्दछु। यदि हामीलाई यहाँ नाप तोकेर दिएको भएदेखि हामी त्यही अनुसार हामी रेखाहरू खिच्दथ्यौँ। तर अहिले यहाँ कुनै पनि नाप नदिएको हुनाले चाहिँ हामी एउटा सिधा रेखा मात्रै खिच्छौँ। विद्यार्थी भाइ बहिनीहरू अब हामी यहाँ यो चाहिँ रेखाको नाम एबी किनभने हामीले यस खेस्रामा पनि एबी भनेर दिएको हुनाले मैले एबी भनेर दिएँ र अब हामी यो 60 डिग्री खिच्नको लागि हामीले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू हामीले कोण खिच्दाखेरि एउटा निश्चित चापबाट कोणहरू खिच्दै गर्दछौँ। त्यसको लागि म यो ए भन्ने बिन्दुमा यो कम्पासको चुच्चोलाई अड्याएर म एउटा चाप खिच्ने गर्दछु। यो चाप विद्यार्थी भाइ बहिनीहरूले आफ्नो साइज अनुसार कापीको साइज अनुसार अथवा आफूलाई जति सजिलो लाग्छ त्यति गर्न सक्नुहुनेछ र यो चाप ठुलो सानो बनाउँदाखेरि कुनै पनि कोणहरूलाई असर गर्दैन। अब मैले यहाँ एउटा चाप खिचेँ र यो चाप खिचिसकेपछि मलाई 60 डिग्री कोण खिच्न पर्ने भएको हुनाले यो जुन आधार रेखालाई यो जुन चापले जहाँ काटेको छ त्यो बिन्दुमा मेरो कम्पासको टुप्पोलाई अड्याएर मैले एउटा चाप फेरि काटेँ भनेदेखि त्यो काटेको बिन्दुबाट यदि मैले कुनै एउटा रेखा खिचेँ भनेदेखि कति हुन्छ भन्ने कुराहरू म विद्यार्थी भाइहरूलाई अहिले नापेर देखाउने छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है त अब यहाँ चिनो लाउँदाखेरि हामीले धेरै नै विचार गर्नुपर्ने हुन्छ। यो जुन बिन्दुभन्दा दायाँ बायाँ पर्यो भनेदेखि त्यसले हाम्रो वास्तविक कोणको नाप नदिने भएको कारणले गर्दा हामी यसलाई चाहिँ ध्यान दिएर खिच्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यो खेस्राको चित्र अनुसार मैले यहाँ यसलाई सी दिएँ। अब हामी एउटा
यो कति डिग्रीको कोण भयो भन्ने कुराहरू नापेर हेर्न गइरहेका छौँ। यसको लागि हामीले प्रोट्रेक्टरको सहायता लिनुपर्ने हुन्छ र प्रोट्रेक्टरमा पनि यो जुन रातो चिनो दिएको छ यसले चाहिँ यो बिन्दुमा जुन बिन्दुको शीर्ष बिन्दु भन्छ हामी जहाँ काटिएको छ त्यो काटेको बिन्दुलाई चाहिँ आधार मानेर र यसलाई आधार रेखा मानेर हेर्नुहोस् त यहाँ मैले ठ्याक्क मिलाएर राखेँ। यसरी राखेर हेर्दाखेरि यो जुन प्रोट्रेक्टरको बढ्दै गएको अङ्कहरूलाई हेर्नुहोस् त 0, 10, 20, 30, 40, 50, 60 छ र यहाँ अलिकति फरक परेको छ। तर यो चाहिँ ठुलो मार्कर युज भएको कारणले गर्दाखेरि त्यो हुनसक्छ। तर यो चाहिँ अहिले 60 डिग्री भयो र हामी यसलाई अब हाम्रो 60 डिग्री भनेर यसलाई हामी नामाकरण गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू 60 डिग्री खिचेपछि अब 30 डिग्री कसरी खिच्ने विद्यार्थी भाइ बहिनीलाई जिज्ञासा होला। 60 डिग्री खिचेपछि 30 डिग्री खिच्नको लागि ज्यादै सजिलो छ। त्यसको लागि हामी त्यो 60 डिग्रीलाई ठ्याक्क आधा गऱ्यो भनेदेखि 30 डिग्री बन्छ। तर कसरी आधा गर्ने त हो, यसको लागि हामी यो जुन आधार रेखामा रहेको बिन्दु र 60 डिग्रीमा काटिएको बिन्दुलाई आधार मानेर हामी एउटा चाप खिच्छौँ र त्यो चाप जहाँ काटिन्छ त्यो काटेको बिन्दु र यो बिन्दु जोडेर अथवा यो शीर्ष बिन्दु जोडेर आएको रेखाले 30 डिग्री कोण बनाउँछ। हेरौँ है त। अब म यो फेरि चाप लिएर यसलाई यहाँ काट्छु। त्यस्तै गरी यो बिन्दुबाट पनि म यसरी काट्छु र यो काटेको बिन्दुबाट म फेरि एउटा सरल रेखा खिच्छु र त्यो सरल रेखा चाहिँ हाम्रो शीर्ष बिन्दुमा विद्यार्थी भाइ बहिनीहरू यसमा धेरै ध्यान दिनुपर्ने कुरा छ। यो जुन बिन्दुहरू हामीले काट्दाखेरि ठ्याक्क यो बिन्दु चाहिँ काटिएको हुनुपर्दछ। अब यसलाई म नापेर देखाउँछु यो कति डिग्रीको भयो हेर्नुहोस् है त। अहिलेको जस्तै गरी यसलाई हामी यहाँमा राखौँ र यो रेखालाई आधार रेखालाई यसरी मैले राख्दाखेरि यो हेर्नुहोस् त 0, 10, 20, 30 गरेर 30 डिग्री। त्यसकारण यतातिर 30 डिग्री भयो र यताबाट पनि यहाँदेखि यहाँसम्म 60 डिग्री भएको कारणले गर्दाखेरि यहाँ 30 डिग्री भयो र यो 60 डिग्री भएको हुनाले त्यसलाई चाहिँ ठिक आधा भागमा हामीले विभाजन गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू त्रिभुजको रचना गर्दा हामीलाई अरू कोणहरूको पनि खिच्नुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि म 90 डिग्री र 45 डिग्री कसरी खिच्ने भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू अब हामी 90 डिग्री कसरी खिच्ने त्यसमा छलफल गर्न गइरहेका छौँ। यसको लागि अहिलेकै जस्तै गरी हामी एउटा सरल रेखा खिचौँ। अब यो सरल रेखाको कहाँनिर हामीले 90 डिग्री खिच्ने त्यो बिन्दुलाई चिन्ह लगाऊँ। जस्तो उदाहरणको लागि मलाई यहाँ खिच्न मन लागेको छ भने म यो बिन्दुमा चिन्ह लगाउँछु। यो रेखाको यो बिन्दुमा चिन्ह लगाउँछु, मानौँ ए भन्ने भयो। अब हामी यसको पहिला एउटा खेसरा बनाउनु आवश्यक भनेर मैले अघि भनिसकेँ। त्यसकारण मैले ए, बी, सी यो मलाई 90 डिग्री खिच्नु छ। त्यसले गर्दाखेरि मैले यो अनुसारको चाहिँ यहाँ एउटा रेखा खिचेँ। यो एबीको नाप दिएको छैन, त्यसकारण मैले यहाँ पनि नापेर यति नै भनेर चाहिँ उल्लेख गरेको छैन। अब हामी यो ए भन्ने बिन्दुमा कसरी 90 डिग्री खिच्ने भन्ने कुरामा चाहिँ म बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू त्यसको लागि पनि अघि जसरी हामी एउटा चाप लिन्छौँ र चाप लिइसकेपछि हामी एउटा यो बिन्दुमा कम्पासको चुच्चोलाई राखेर यो जुन आधारबाट अथवा यो आधारलाई काट्ने गरी एउटा अर्धवृत्त खिच्नेछौँ र त्यो पुरै खिचे पनि हुन्छ अथवा आधा खिचे पनि हुन्छ। र यसलाई यो जुन बिन्दु जहाँ यसले काटेको छ, यो रेखालाई काटेको छ, त्यसबाट हामी के गर्छौँ भनेदेखि एउटा अर्को चाप खिच्नेछौँ, त्यसपछि अर्को पनि एउटा चाप खिच्नेछौँ।
र यदि भाइ बहिनीहरूले यो चाप यदि खिच्न पुगेन भनेदेखि यो चापलाई अगाडि बढाउनु पनि सकिन्छ। जसरी अघि मैले यसलाई अघि खिच्दाखेरि बढाएको थिएँ त्यसै गरी बढाउनु पनि सकिन्छ। अब यो जुन दुईवटा चाप काटेको बिन्दु जुन छ त्यो काटेको बिन्दुबाट फेरि अर्को एउटा चाप हामीले खिच्नुपर्ने हुन्छ। त्यसको लागि आधाभन्दा बढी, यति नै भन्ने छैन, तर आधाभन्दा बढी लिएर हामीले एउटा चाप खिच्यो भनेदेखि यो चाप जहाँ काटिन्छ त्यो काटेको बिन्दु हामीले चिन्ह लगाउनु पर्ने हुन्छ। र त्यो चिन्ह लगाइसकेपछि त्यो काटेको बिन्दुबाट जुन अघिको ए भन्ने बिन्दु छ त्यो ए भन्ने बिन्दुसम्म हामीले गएर यदि रेखा तान्यो भनेदेखि त्यो रेखाहरू चाहिँ 90 डिग्रीको हुन्छ हुँदैन हामी जाँचौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब यो जुन प्रोटेक्टरको सहायताद्वारा हामी यसलाई 90 डिग्री भयो कि भएन भनेर जाँच्नको लागि अहिकै जस्तै गरी यो जुन रातो चिन्ह रहेको पोइन्टर छ यो पोइन्टरलाई हामी ठ्याक्क यसको बिन्दुमा राख्छौँ र यसको आधार रेखालाई चाहिँ हामी मिलाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो जुन पोइन्टरबाट यो साइडमा रहेको अथवा यो आधार रेखामा रहेको बिन्दुबाट हामी अङ्कहरू बढ्दै गएको अङ्कहरू हेर्दा जाँदाखेरि चाहिँ यसको 0, 10, 20, 30, 40, 50, 60, 70 र 80 गरेर 90 छ। त्यसकारण यो कोण चाहिँ हामीले 90 डिग्री बनायौँ। अब यो 90 डिग्री बनाइसकेपछि हामीलाई जिज्ञासा होला 45 कसरी खिच्ने। 45 खिच्नको लागि पनि अघि जसरी हामीले 60 डिग्रीमा बाट जसरी 30 डिग्री खिचेको छ आधा खिचेको छौँ त्यसै गरी 90 बाट पनि हामी 45 डिग्री खिच्न सक्दछौँ। त्यसको लागि हामी अघिकै जस्तै गरी यो आधार रेखा र 90 डिग्री क्रस गरेको जुन काटिएको रेखा जुन छ त्यसलाई आधार मानेर एउटा चाप खिच्नेछौँ र त्यो चाहिँ आधाभन्दा बढी चाप लिएर हामीले यसरी काटेर चाप लिएर यसरी काटिसकेपछि त्यो काटेको बिन्दुबाट फेरि हामी एउटा रेखा खिच्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो अघि खिचिएको जुन कोण छ त्यो कोण चाहिँ 90 डिग्रीबाट आधा 45 डिग्री भयो कि भएन भन्ने कुरा चाहिँ म यहाँ हेर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ हेर्नुहोस् त, फेरि अघिको जस्तै गरी एउटा पोइन्टर हामी यहाँ चिन्ह लगाउँछौँ र आधार रेखालाई मिलाएर हामी के गर्छौँ यो कोणहरू हामीले खिचेको ठिक छ कि छैन भनेर चाहिँ हेर्छौँ। यसको लागि फेरि अघिको जस्तै गरेर 0, 10, 20, 30, 40 र 40 बाट चाहिँ 1, 2, 3, 4, 5 गर्दै जाँदाखेरि यो चाहिँ 45 डिग्रीको कोण रहेछ भन्ने कुराहरू हामी यसरी सिद्ध गर्न सक्छौँ। त्यसकारण यो दिएको कोण चाहिँ 45 डिग्री भयो, अघिको कोण चाहिँ 90 डिग्री भयो। यसरी हामी कोणहरूको रचना गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी एउटा सरल रेखा कसरी खिच्ने त्यसरी कोण कसरी खिच्ने भनेर हामीले जानिसकेपछि अब हामी त्रिभुज कसरी रचना गर्ने भन्ने बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई म अब दुईटा रेखा र त्यो दुईटा रेखाले बनाएको कोण दिएको अवस्थामा एउटा त्रिभुजको रचना कसरी गर्ने भन्ने बारेमा चाहिँ म छलफल गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एउटा त्रिभुजको रचना गर्न गइरहेका छौँ। त्यसमा एउटा समस्या छ, त्रिभुज एबीसी को रचना गर्ने जसमा एबी बराबर 8 सेन्टिमिटर र एसी बराबर 6 सेन्टिमिटर र एंगल सीएबी बराबर 45 डिग्री को रहेको एउटा त्रिभुजको रचना गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि नै मैले भनेको जस्तै अब हामी एउटा सबैभन्दा पहिला एउटा खेसरा चित्र तयार गर्नेछौँ। त्यसको लागि एउटा हामीलाई एबीसी चित्र चाहिँ त्रिभुजको रचना गर्नु छ। त्यसमा एबी 8 सेन्टिमिटर दिएको छ, एसी 6 सेन्टिमिटर दिएको छ र सीएबी चाहिँ 45 डिग्री छ। त्यसको लागि म एउटा खेसरा चित्र बनाउँछु।
विद्यार्थी भाइ बहिनीहरू, एउटा एबी। अब हाम्रो यो एङ्गल चाहिँ एमा भएको कारणले गर्दाखेरि मैले यहाँ एउटा रेखा ताने र यो हाम्रो 45 डिग्री हुनु पर्यो। त्यस्तै गरी यो 8 सेन्टिमिटर हुनु पर्यो। त्यस्तै गरी एसी 6 सेन्टिमिटर हुनु पर्यो। यो हाम्रो खेसरा चित्र हो र यो खेसरा चित्र अनुसार हामी यो रचना गर्न गएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि मैले भने जस्तै हामी सबैभन्दा पहिला एउटा आधार रेखाहरू खिच्नेछौँ। त्रिभुज बनाउँदा एउटा आधार रेखा खिच्नेछौँ। त्यसको लागि मैले अघि नै भनिसकेँ, यहाँ हामी यो सेन्टिमिटर युज गरिरहेछौँ, तर इन्च हामीसँग यो इन्च सानो भएको कारणले गर्दाखेरि चाहिँ सेन्टिमिटर सानो भएको कारणले गर्दा मैले इन्च प्रयोग गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ 8 सेन्टिमिटर भएको कारणले गर्दाखेरि मैले यो 0देखि 8 सेन्टिमिटरको एउटा चिह्न लगाउँछु र एउटा यहाँ सिधा रेखा तान्छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो जुन 8 सेन्टिमिटर रेखा बनेको छ त्यसमा एबी, किनभने हाम्रो खेसरा चित्रमा पनि आधार रेखालाई हामीले 8 सेन्टिमिटर भएको कारणले गर्दा यो 8 सेन्टिमिटर भयो। अब हामीलाई ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि यहाँ ए भन्ने बिन्दुमा कति डिग्रीको कोण बनेको छ? हो, 45 डिग्रीको कोण बनेको छ। यो 45 डिग्री कोण बनेको कारणले गर्दाखेरि यो ए भन्ने बिन्दुमा 45 डिग्री कोण हामीले बनाउनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघि नै मैले भने जस्तै तपाईहरुले यसलाई अघि जसरी 90 डिग्री खिच्नको लागि तपाईहरुले 45 डिग्री खिच्नको लागि 90 डिग्री खिचे जस्तै अहिले पनि हामी सबभन्दा पहिला चाहिँ यो 90 डिग्री खिच्ने छौं। 45 खिच्नु भन्दा पहिला 90 डिग्री खिच्ने छौं। यो मैले चाप काटे, यो चापलाई अलिकति अगाडि बढाउँ। त्यसपछि म यहाँ अहिलेको जस्तै 60 डिग्री काट्छु। त्यो 60 डिग्रीबाट फेरि पनि अर्को एउटा चाप काट्छु। 60 गरेर 120 भयो। फेरि त्यो दुईटै 60 डिग्रीबाट एउटा माथि एउटा चाप काट्छु र यसबाट पनि एउटा चाप काट्छु। र यो चाप काटेको जहाँ जुन बिन्दुमा काटिएको छ त्यो काटेको बिन्दुबाट म तल ए भन्ने बिन्दुमा चाहिँ एउटा रेखा खिच्छु। तर त्यो रेखा चाहिँ डट युज गरेर अथवा ब्रोकन लाइन भन्छौँ हामी। यसलाई चाहिँ हामी पुरै खिच्दैन, किनभने यसलाई हामीलाई नचाहिएको बिन्दु रेखा हो। त्यसकारण म यसलाई यसरी खिच्छु। अब हामीलाई चाहिएको चाहिँ 45 डिग्री भएको कारणले गर्दा म यो जुन अघि भनेको जस्तै गरी यो आधार रेखाबाट र 90 डिग्री काटिएको रेखाबाट चाहिँ फेरि म अर्को एउटा चाप लिएर 45 डिग्री खिच्छु। विद्यार्थी भाइ बहिनीहरू, अघि भने जस्तै ए मा 45 डिग्री भएको कारणले गर्दाखेरि अब यस रेखाबाट म 45 डिग्री खिच्न गइरहेको छु। हेर्नुहोस् त, यो बिन्दुहरू हामीले खिच्दा चाहिँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ। यसै गरी मैले 45 डिग्री खिचेँ र यो हामीले खिचेको 45 डिग्री छ कि छैन भनेर हामीले यसको जाँच पनि गर्न सक्दछौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसलाई आधार रेखालाई यो अघिको पोइन्टरलाई ए शीर्ष बिन्दुमा र यसलाई यसरी मिलाएर हेर्दाखेरि यो जुन आधार रेखा हेर्नुहोस् त ठ्याक्क यो 45 डिग्री खिचेको छ। त्यसकारण यो हाम्रो 45 डिग्री अनुसार भयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 45 डिग्री खिच्न गइरहेका छौँ, नाप्न गइरहेका छौँ। हेर्नुहोस् त अब यस पोइन्टरलाई यहाँ मिलाएर
यो आधार रेखालाई यो रेखासँग 0 बिन्दुसँग मिलाएर यसलाई नापौँ। हेर्नुहोस् त 0, 10, 20, 30, 40 र 50 र 40 को बिचमा चाहिँ 45 छ। हेर्नुहोस् त 40 र 50 को बिचमा ठ्याक्क 45 भएको कारणले गर्दाखेरि यो कोण चाहिँ 45 डिग्री रहेको कुरा चाहिँ हामी भन्न सक्दछौँ। अब हामी यो हाम्रो 45 डिग्री भइसकेपछि अब हामीलाई विद्यार्थी भाइ बहिनीहरू अब हामी ए देखि सी सम्मको 6 सेन्टिमिटर नाप खिच्न गइरहेका छौँ र मैले यहाँ यो स्केलमा रहेको यो जुन 1 देखि 15 सम्म चाहिँ यो सेन्टिमिटरको सट्टामा मैले इन्च प्रयोग गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू। किनभने यहाँ यो इन्चमा चाहिँ अलिकति ठुलो बनाउनु भएको कारणले गर्दा देखाउन सकिने भएको हुनाले यो नाप गर्न गइरहेको छु। तर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नाप युज गर्दाखेरि सेन्टिमिटरलाई प्रयोग गर्नुलाई म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू अब मलाई 6 सेन्टिमिटरको एउटा चिनो लगाउनु पर्ने छ। त्यसको लागि म यहाँ 6 सेन्टिमिटर हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ ठ्याक्क 6 सेन्टिमिटरको मैले चिनो लगाएको छु र यो चिनोलाई नबिगारिकन यो कम्पासको चापलाई नबिगारिकन हामी यो ए बिन्दुबाट चाहिँ यहाँ 6 सेन्टिमिटर काट्छौँ। यो चाहिँ यो चापभन्दा भित्र गए पनि हुन्छ अथवा बाहिर गए पनि हुन्छ, तर हाम्रो यो लम्बाइ चाहिँ 6 सेन्टिमिटर हुनुपर्छ। अब म त्यो 6 सेन्टिमिटर भएको बिन्दुलाई सी मान्छु र यो सीबाट हाम्रो यो बी भन्ने बिन्दु जुन छ यो बी भन्ने बिन्दुलाई जोड्छु। हेर्नुहोस् त हो अब हामीलाई चाहिएको त्रिभुज चाहिँ एबिसी भयो र त्यसमा यो चाहिँ 45 डिग्री छ। किनभने यो ठुलो चाप लिनु र सानो चाप लिनु भनेको एउटै चाहिँ कोण हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवश्यक त्रिभुजको चाहिँ नाप भनेको चाहिँ एबी बराबर 6 सेन्टिमिटर, एसी बराबर 8 सेन्टिमिटर र एसी बराबर 6 सेन्टिमिटर छ र एङ्गल सिएबी बराबर चाहिँ 45 डिग्री छ। त्यसकारण हामीलाई चाहिएको त्रिभुज एबिसी हो। यसरी हामी दिएको त्रिभुजहरूको रचना गर्न सक्दछौँ। अब हामी यस्तै खालका विभिन्न कोणहरू दियो, दुईटा भुजाहरू कहिलेकाहीँ बराबर दिएको पनि हुनसक्छ अथवा दुईटा भुजाहरू फरक फरक दिएको पनि हुनसक्छ र यसलाई हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जहिले पनि कोणहरू खिच्दा चाहिँ हामीले आधार रेखामा खिच्नुपर्ने हुन्छ। किनभने आधार रेखामा खिच्यो भनेदेखि हामीलाई त्यसले सहज बनाउँछ, सजिलो बनाउँछ र यस्तै गरेर हामी अब दुईटा कोण दिएर एउटा भुजा कसरी दुईटा कोण दिएर एउटा भुजा दिएर कसरी त्रिभुजको रचना गर्ने, दुईटा कोण र एउटा भुजा दिएर कसरी रचना गर्ने भन्ने कुराहरू चाहिँ हामी अर्को पाठमा पढ्नेछौँ। हस् त आजलाई धन्यवाद र तपाईहरुले आज यो जुन कक्षा 7 को गणित विषयको पाठ शीर्षक त्रिभुज, चतुर्भुज र बहुभुज अन्तर्गत सरलरेखा कसरी खिच्ने, त्यसैगरी त्रिभुज र को रचना कसरी गर्ने, विभिन्न कोणहरू कसरी खिच्ने भन्ने कुराहरू यहाँहरूले सिक्नुभयो होला र तपाईहरुले पनि पाठ्यपुस्तकमा भएका त्यस्तै किसिमका अभ्यासहरू आफ्नो घरमा बसेर ती अभ्यासहरू गर्नुहोला अथवा कक्षामा अभ्यास गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।